पनि त्यो कार्डले जमाउनु हुँदैन, नाम त छँदैछ दुईजनाकै, अर्को दिन्छ। अहिले चाहिँ हामी सिंहदरबार प्रवेशको यहाँ तयारी गर्दैछौँ होइन। कार्ड यहाँ कार्डको पास त मिलेको छ यहाँ, छिर्न दिँदै दिँदैन होइन। भन्न फेरि अर्को देखाउँला होइन, के भन्ने एउटा गाडी लिएर हिँड्यो नि त एकजनाले, एकजनाले गाडी लिएर हिँड्यो यता गाई भएन जाउँ भयो पास भयो सिंहदरबार प्रवेश त गरियो। सिंहदरबार प्रवेश सुजन गुरुङलाई भेट्नै त होइन सुजन गुरुङलाई भेट्नुपर्छ अब यहाँ। हाम्रो फेरि पुरै सुरक्षा व्यवस्था एकदम कडा छ पुरै यहाँ सिंहदरबार त के हो यार, पुरै हेर्नु न उतादेखि क्यामेरा अगाडि फर्काइदिउँ न क्यामेरा होइन। त देखाउनु हामीलाई पनि देखाउनु पऱ्यो, अगाडि पनि देखाउनु पऱ्यो। सुरक्षा व्यवस्था एकदम कडा छ होइन। अब हामी जान्छ कता हो? हामी नेपाल टेलिभिजन पहिला नेपाल टेलिभिजन कता छ हौ? सोध्नु पर्यो माथि छ थाहा छ। ए दलबल छ पुरै सुरक्षा व्यवस्था। सिंहदरबार त के होइन यो बेला नयाँ आएको छ, जेन्जी सरकार आएको छ नि त यार, भालेन सरकार आएको छ, भालेन सरकार। यो वान वे त होइन नि, होइन सिद्धमा एनटिभीको पार्किङ यति घुम्न पहिला पार्किङ गर्नु होइन। अब गेटमा शिक्षा मन्त्रीले यो सामान्य प्रशासन मन्त्रीले ल्यायो शिक्षा होला त्यसपछि एकैछिन गाई छ किन अहिले हामी कहाँ छ अरे एन्टी लाइट पल्ट छ क्या क्यामेरा जलाएको रहेछ यो सम्पूर्ण हजुर होइन सम्पूर्ण आज कहिले बस्ने सामान बोल्ने पालो बोल्ने पालो पाइँदैन यार, जान पाइन्छ नि होइन। पार्किङ लगाएर गाडी घुम्ने नि यार, कहाँ हिँडेर घुम्ने छ वान वे सकिने हेर फेरि जलेको होइन। मुख्य संरचना यसबाट नि खिच न यार, तिन भित्रबाट खिच यहाँ रोक्न दिँदैन होला। अहिले फोटो नखिच्नु मलाई क्यामेरामा रेकर्ड भइरहेछ, रेकर्ड भइरहेछ। एकछिन पछि खिच्नु आउँदाखेरि त्यहाँबाट राख्नु। यो त बाहिर जाने होइन एक दिन होइन यता फर्काउँ, हामी यताबाट फर्क्यौँ होइन। फर्काउँ त्यहाँ फर्काउँ एक्जिट पोल भन्दा पनि यो त मेन गेटमा पाइयो। पार्किङ गरौँ हामी, मुख्य गेटबाटै गरौँ भनेर अहिले सायद जलेको गृह मन्त्रीलाई सायद त्यो होस् लाग्छ है मलाई अहिले जलेको भयो भने अहिले गृह मन्त्रीलाई सायद अहिले त्यो होला जस्तो लाग्छ। प्रधानमन्त्री मन्त्री कार्यालय हो कि त्यो अहिले हेर्नु पर्ला। ठिक छ को आयो पुलिसको ठुलैमा डिआइजी साहब आएछ नि, डिआइजी साहब आउँछ कि मन्त्री परिषद बैठकमा सामेल भएर जाने होइन मार्छन् यार 4 बजेपछि होइन। मन्त्री परिषदको बैठक हुने बेला चाहिँ यहीँ बस्नुपर्छ हामी, निर्णय चाहिँ सुन्नुपर्छ है हामी बाहिरबाट। दिनभरिलाई पास छैन त्यो खास त खाएर जाने अब मन्त्रालय क्यान्टिनमा खाजा खाएर जानुपर्छ है। तर जस राणाहरू त्यो सट्टा पार्किङ गर्नु एनटिभीको पार्किङ कहाँ आउनु सोध्नु त विज्ञान यहाँ त यो हाम्रो सस्मित खोटाङको भाइ होइन मन्त्री। ओहो यार भेट्नुपर्छ यार, आफ्नै भाइ हुने यार सस्मित के अरे पोखरेल त्यहाँबाट यतै पार्किङ गरौँ, यतै पार्किङ गरौँ, पार्किङ गरौँ ल। किनभने पार्किङ यहाँ अलिक कमै छ क्या सिंहदरबारमा, संसद भवन हेर्नुपर्छ अहिले त्यो पार्किङ गरौँ अहिले आज त्यो पार्किङ गर्ने सुरक्षा संसदीय दलको कार्यक्रम कार्यालय मिटिङ हुन्छ प्लान हुँदैछ भोलि विजिट गर्ने होला संसदीय दलको विभिन्न पार्टीको कार्यालय के गर्ने के गरौँला हामी त एक्सप्लोर गरेर हामी सिंहदरबार होइन आफ्नै त हो नि पार्किङ गरौँ त्यसपछि संसदीय दलको मिटिङलाई तयारी गर्नु होइन मलाई पार्किङ गर्छ क्यामेरा गर्छ जाऊ न संसद भवनतिर। संसद भवन अन्डर कन्स्ट्रक्सनमा छ है, अन्डर कन्स्ट्रक्सनमा। अर्थ मन्त्रालय पनि यहाँ छ है साथीहरू ल, अर्थ मन्त्रालय परराष्ट्र हजुर अर्थमन्त्रीले ए हो कहाँ छ खै बेलमा संसद भवन नयाँ बन्द गरेको संसद भवन मा छौँ हामी अहिले चाहिँ। हजुर राम्रो रह ओहो होइन नेपाली टिपिकल नेपाली अडमवागले सोडिमवागले हजुर टिपिकल राम्रो रह परराष्ट्र मन्त्रालय BMW LCT 100 अनि त्यसपछि अर्थ मन्त्रालय संसद भवन मन्त्री ए सोडिमजी जेडी सांसद
आज मन्त्री परिषदको मिटिङ सिधेर मात्रै जाने हो क्या हामी निर्णय सुनेर होइन यो पनि खारेज गर्ने हो नि त यो मन्त्रमा खारेज भयो अहिले यता हेर न हामीले सिंहदरबारको क्यान्टिनमा खाना खान जाँदैछौँ है विकास हुन्छ ल खारेज कहाँ कुन चाहिँ मन्त्रालय खारेज अलिक सबैतिरको व्यवस्थित क्यान्डिडेटलाई मानिन्छ ए यो क्यान्टिन सिंहदरबार कतिवटा खेल्ने नि यताबाट मुख्य बिल्डिङको हालत त्यस्तो रहेछ नि त यहाँ भाइरल भाइ सिंहदरबारभित्र खाना खाँदैछ है भाइरल भाइ राजधानी पश्चिम गेटबाटै जाने कुरा हो नि त अब अहिले मन्त्रालय चाहिँ उता सराएर छ गृह होइन अब भने अब राम्रो राम्रो तरुणीहरूबाट ठिक छ तरुणीहरूलाई पनि देखाइयो अब यहाँबाट यस्तो राउन्ड गयो भने तपाईँ हामी गृहमन्त्री पुग्छौँ है पछि है जाने हो भने तर हामी एक्जिट हुन्छौँ ल अब गृहमन्त्री हुनुहुन्न रहेछ आएर एक्जिट हुन्छौँ ल एक्जिट फ्री हो ए पुरा सुरक्षा देखाइदियो नि सुरक्षा पुरा छ यहाँ पुरा सुरक्षा दल बल छ सिंहदरबार अगाडि